अनि अनिवार्यमा मास्कको प्रयोग गर्न लाग्यो यहाँबाट चाहिँ इन्ट्री हाम्रो छ मन्दिर इन्ट्री अब बलिको चलाएको बलि चढाएको फोटो चाहिँ यस्तो छ के अरे प्राइसिङहरू ए जुत्ता चप्पल हेन्ट राम्रो चाहिँ है 84 राखेँ मैले 84 राखेँ मैले म त धेरै पछि मन्दिरमा इन्ट्री गरेको मन्दिर इन्ट्री गरेको थिएँ म त माछा हुने हो माछा 17000 देखेको थिएँ तर सानो पालबाट माछा आएको देखेको थियो बिस्कुट खाने केरा खाने माछाहरू उहाँहरू कति धेरै माछा हेर पहिला नै आउनु थियो पहिला नै आउनु थियो म त आएन तर त्यहाँ सुन्छ कि फोटो हेर्ने थियो नि फेसबुकहरूमा है कुदा रहेछ ठुल्ठुलो कुनै पनि त्यो तल तल कहाँ कहाँ देखाउनु भएको कहाँ देखाउनु भएको म यहाँ दमौलीबाट आएको भन्छ ए दमौली पनि फर्स्ट टाइम भयो यहाँ सेन्टर भेट म फेरि यहाँ सेन्टर केराहरूले चाहिँ आउँछ निग्रो भयो होइन क्यान्सल बनाइदिनु
Byas Rishi ko kasari chai upatti bhayo ani yo machha haru kasma ke ho kaso bhanne kura explain garayo chu very interesting Mahabharat sang related tere agadi boga ko tauko prati kiti 400 tauko ko mulya suchi tauko bhitra kya ka kukhra tauko 100 आस्कडाको 3 वटा छ ए कुखुराको 3 टाको छ रे पाडा टाको 12 छ नि त भैसी भैसी बाख्रा पाडा दिन काट्दै छन् सब